राष्ट्रपति पदमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गर्नुभएको छ। शनिबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको निर्वाचन कार्यालयमा पुगेर पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको हो। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान रहनु भएको छ। त्यस्तै उहाँको समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जेता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे रहनु भएको छ। उम्मेदवारी दर्ता गराउँदै पौडेलले आफ्नो सर्वसम्मत बन्ने अपेक्षा र इच्छा रहेको र यसमा एमाले पनि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधानको अक्षर पालना गर्ने आफ्नो कर्तव्य हुने र नेपालको परिवर्तनलाई संस्थागत गर्दै अघि बढ्ने बताउनुभयो। त्यस्तै आफूलाई रासपा लगायतका दलले साथ दिने दावी गर्नुभयो। पौडेलले आठ तलिया गठबन्धनको सहयोगमा उम्मेदवारी दर्ता गराउनु भएको हो।